छोरा मान्छेको कमाइ छोरा मान्छेले कमाउने पैसा हो क्या। एउटा छोरा मान्छेको कमाइ इन्ट्रोडक्सन पैसा हुँदो रहेछ क्या। जुन छोरा मान्छेले कमाउन सकेन त्यसको पहिचान एकदम यो नगर त्यो नगर एकदम सल्लाह मात्रै दिने हुन्छ क्या। भले त्यो मान्छे मनदेखि राम्रो होस् संस्कारी किन नहोस्, त्यो मान्छे मिडियममा आउँछ मनबाट हिरो भए तापनि। तर जो व्यक्ति कमाउँछ त्यो मान्छे हिरो देखिन्छ क्या। त्यो मान्छेलाई सल्लाहको जरुरत पर्दैन अरे क्या। जो व्यक्ति एकदम ह्यान्डसम हुन्छ भले त्यो हिरै जस्तो किन होस् होइन, त्यो मान्छे भित्रबाट कमजोर भए तापनि त्यो हिरो नै देखिन्छ। र जो व्यक्ति मिडियम कमाउँछ त्यो मान्छे राम्रो छ, सही छ, संस्कारी छ, बुझ्ने छ, त्यो व्यक्ति सल्लाहको जरुरत मात्रै पर्छ अरे। संसार यस्तो छ क्या। एउटा छोरा मान्छे इन्ट्रोडक्सन पैसा मात्रै हुँदो रहेछ। भले त्यो मान्छेले आफ्नो फ्यामिलीलाई राम्रोसँग राखोस्, त्यो व्यक्तिलाई सल्लाह कमजोर मात्रै देखिन्छ क्या। त्यो छोरा मान्छेले कमाएर आफ्नो फ्यामिलीलाई राम्रोसँग जति नै किन नराखोस्, त्यो मान्छेले या कहिले भन्न सकिरहेको हुँदैन क्या। 12 घन्टा काममा नाना किसिमको इग्नोर, तमासा, दुनियाँभरको धेरै कुरा झेल्नुपर्छ क्या। तर त्यो छोरा मान्छेले चुप लाएर आफ्नो घर फ्यामिली मात्रै हेर्छ। त्यति पावर हुन्छ एउटा मिडियम छोरा मान्छेमा। तर त्यो छोरा मान्छेलाई कसैले त कति थाकिस्, आज त थाकेको छोलास्, आज त धेरै विक देखिरहेछस् सोध्ने कोही हुँदैन। एउटा छोरा मान्छेको इन्ट्रोडक्सन छुट्टै छ। एउटा छोरा मान्छेको पनि मनको व्यथा छुट्टै हुन्छ यस संसारमा।